नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान नमस्कार कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ आजको श्रृंखलामा पनि उपस्थित भइसकेको छु म रुद्र श्रीस आजको श्रृंखलामा पनि एकजना अतिथिसँग हामीले सवाल जवाफ गर्न लागिरहेका छौं आजको श्रृंखलामा हामीसँग हुनुहुन्छ सुनास र ट्रान्सपरेन्सी इन्टरनेशनल नेपाल अर्थात टीआई नेपाल कास्कीका कार्यक्रम अधिकृत भानु पराजुली हुनुहुन्छ उहाँसँग आजको श्रृङ्खलामा सवाल जवाफ गर्नेछौँ सर्वप्रथम कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु स्वागत छ यहाँलाई कार्यक्रम धन्यवाद रुद्रजी आरम्भ हुनुहुन्छ यो सुनास जुन सुनास कास्कीको यहाँ कार्यक्रममा अधिकृत हुनुहुन्छ यो सुनासको बारेमा बताइदिनुहोस् न खास के हो यो सुनास भनेको सुशासनका लागि नागरिक समाज हो यसको पुरा नाम र यो 2065 सालमा चाहिँ कास्की जिल्ला प्रशासन कार्यालयमा सुशासनको क्षेत्रमा भ्रष्टाचार नियन्त्रणको लागि दर्ता भएको संस्था हो र यो ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालसँग आबद्ध रहेर उसँग सहकार्य गरेर कास्की जिल्लामा भ्रष्टाचार नियन्त्रण गर्ने र सुशासन कायम गर्ने मामलामा काम गर्ने विशुद्ध नागरिक संस्था हो हजुर अहिलेसम्म चाहिँ यो यो सुशासनको क्षेत्रमा गरेका उल्लेख्य कामहरू भन्नुपर्दा चाहिँ के गरेका छ खास गरी अब नागरिक संस्था भइसकेपछि हामीले चाहिँ खास गरी हाम्रो पहिलो काम भनेको नागरिक खबरदारी नै हो त्यसै गरी राज्यका निकायहरूलाई खबरदारी हो हामीले गर्ने काम भनेको सचेतना फैलाउने काम नै हो र अब हामी कारवाही गर्ने निकाय होइन भ्रष्टाचार गर्नेलाई अथवा अन्य निकायलाई कारवाही गर्ने निकाय होइन राज्यको निकाय होइन त्यस कारणले हामीले संस्था मार्फत चाहिँ जति पनि सम्भावित भ्रष्टाचार भएका अनियमितता भएका त्यहाँ चाहिँ ढिलासुस्ती भएका नागरिकले हैरानी पाएका ठाउँहरूमा हामी वकालत गर्छौँ ती ठाउँमा हामी पुग्छौँ कतिपय सूचना हामी कहाँ आइपुग्छ कतिपय हामी ती ठाउँहरू आफै पनि घुम्न अथवा आफै पनि मोनिटरिङ गर्न त्यहाँ गइराखेका हुन्छौँ ती गइराखेपछि त्यहाँ चाहिँ सेवाग्राहीहरूसँग हामी छलफल गर्छौँ उनीहरूका कुरा सुन्छौँ जायज कुरा छन् सबै कागजी प्रक्रियाहरू पुरा गरेर सरकारी कार्यालयमा पुग्दा समयमा काम भएन भने किन काम भएन भनेर हामी सेवाग्राहीको तर्फबाट सेवा प्रदायक निकायसँग हामी जवाफ लिन्छौँ जवाफ माग्छौँ त्यसपछि अब नहुने कारण के हो भने यो कारण दिनु पऱ्यो हुने हो भने किन भएन ढिलो भनेर हामीले सम्बन्धित सेवाग्राही र सेवा प्रदायक निकायबिचको सेतु बिचको पुलको काम गर्छ हाम्रो संस्थाले हामी चाहिँ सेवा प्रदायक निकायलाई चाहिँ एक किसिमले चाहिँ पूर्वाग्रही भएर उनीहरूलाई चाहिँ गाली गलोज गर्ने उनीहरूलाई चाहिँ डोमिनेट गर्ने तरिकाले नै हामी काम गर्दैनौँ उनीहरूसँगै सहकार्य गरेर उनीहरूसँगै उनीहरूलाई पटक पटक घचघच्याएर समयमा काम गर्नुपऱ्यो नीति नियम ऐन अनुसार काम हुनुपर्छ भनेर उनीहरूलाई पनि हामी दबाब दिइराख्छौँ र सेवाग्राही नागरिकहरूलाई यो सँगसँगै तपाईँहरू पनि सेवा लिँदै लिन जाँदाखेरि सेवाका लागि चाहिने ऐन नियम कानुनले बनाएका कागजी प्रक्रियाहरू पुरा गरेर जानुपर्छ जानुहोस् त्यो गरेपछि सबै कागजी प्रक्रिया पुरा गरेर गइसकेपछि पनि काम भएन भने त्यसपछि बल्ल ढिलासुस्तीको कुरा हुनसक्छ करप्सनको कुरा हुनसक्छ अन्य कुरा हुनसक्छ त्यो कुरामा हामी दुवै संस्थालाई दुवै निकायलाई हामी खबरदारी पनि गर्छौँ र ती दुवैलाई जोड्ने पुलको काम पनि अथवा सेतुको काम पनि हामीले हाम्रा कार्यक्रम मार्फत गर्छौँ हजुर अहिलेसम्म यहाँले जुन अध्ययन गर्नुभएको छ खास गरेर होइन सुशासनको क्षेत्रमा सुशासनको अवस्था चाहिँ अहिले कस्तो छ निकै जटिल प्रश्नको जटिल उत्तर नै आउँछ यसको सुशासनको अवस्था कस्तो छ सुशासनको अवस्था वास्तवमा चाहिँ भ्रष्टाचार जताततै छ तर ट्याक्कै यही हो भने कहीँ पनि देखिँदैन त्यस्तो त्यो भित्र लुकेको विषयवस्तु हो सुशासन भनेको अब हामीले मेजरमेन्ट कसरी गर्ने यो कुराहरू चाहिँ यी सुशासन यदि देख्यो मान्छे 15 वर्षको मान्छे 20 वर्ष भयो भने 5 वर्ष बढेको देखिन्छ हो अब त्यो सुशासन नाप्ने मेजरमेन्ट भनेको केही इन्डिकेटरहरू छन् त्यो जवाफदेताको विषयमा होस् त्यो पारदर्शिताको विषयमा होस् अथवा सार्वजनिक खरिद ऐनलाई कार्यान्वयनको गरेको विषयमा होस् अथवा चाहिँ राज्यले दिने सेवा सुविधाहरू छिटो छरिदो चुस्त दुरुस्त होस् अथवा प्रविधि मैत्री होस् यी केही विषयवस्तुहरूमा चाहिँ सार्वजनिक निकायहरू जो जनतालाई सेवा दिन्छन् ती निकायहरूले राम्रोसँग काम गर्न सक्यो भने हामी त्यहाँ केही सुशासन छ त्यहाँ सँगसँगै अर्को प्रश्न के आउँछ भने त्यो भएर मात्रै भएन सेवाग्राहीले गुनासो के छ कि त्यो छ हामी सबै छ भनेर त्यो एउटा कर्मकाण्डी मात्रै बनाएर त भएन तर सेवाग्राहीले पनि त हामीले सहजमा सेवा पाएको ढिलासुस्ती नभएको हैरानी नदिएको दुःख नदिएको गलत मनसाय राखेर कर्मचारीले आफूलाई चाहिँ फसाइदिएको भन्ने खालका गुनासाहरू प्रमाणसहित त्यस्ता गुनासाहरू सेवाग्राहीबाट आएन भने अब हामीले चाहिँ यो कार्यालयमा सेवाग्राहीको गुनासो घटेछ सुशासन बढेछ भनेर हामीले भन्न सकिन्थ्यो अब कास्कीकै परिवेश कास्कीकै यो सिनारियोलाई हेर्दाखेरि अब विगत जस्तै
छ भनेर हामीले भन्न मिल्दैन यसको अर्थ कास्कीमा सुशासन क्षेत्रमा व्यापक परिवर्तन भयो एकदम राम्रो भयो भनेर त्यो के रे गुणगान गाइरहने परिस्थिति पनि छैन यहाँ किनकि एउटा कुरा मानिसको चेतनाको स्तर हो मानिसको चेतनाको स्तर बढ्यो भने नै सबै कुरा चाहिँ हुने हो हामी कहाँ हामीले कास्कीका खास गरी सेवाग्राहीहरू बढी भिडभाड लाग्ने स्थानीय तहहरू भए मालपोत भयो नाभी भयो त्यसै गरी खानेपानी भयो यातायात भयो बिजुली अब त्यो लगायत शिक्षा टेलिकम लगायत अन्य कार्यालयहरू पनि छन् हामी बढी सेवाग्राही लाग्ने कार्यालयहरूमा हामी फ्रिक्वेन्टली सिडिओ कार्यालयमा जिल्ला समन्वय पनि छ जिल्ला समन्वयमा त खासै अहिले सेवाग्राहीको त्यति धेरै काम हुँदैन यी कार्यालयहरूमा हामी अलि बढी चाहिँ जान्छौँ र त्यहाँ चाहिँ सेवाग्राहीहरूको गुनासा सुन्ने गुनासो आइसकेपछि जायज गुनासो सम्बन्धित कार्यालय प्रमुखलाई राख्ने र त्यो जायज गुनासोलाई छिटोभन्दा छिटो सुनवाई गर्न सम्बन्धित कार्यालय प्रमुख र त्यो सम्बन्धित निकायलाई हामीले के गर्छौँ दबाब दिन्छौँ यी प्रयासहरू गरिरहँदाखेरि विगतभन्दा एक किसिमको सुधार चाहिँ अनपेक्षित त्यस्तो ठुलो सुधार भएको भन्न सकिँदैन तर विगतभन्दा सुधार छ त्यो भनेको कर्मचारीमा पनि अब हामीले जनतालाई सहज रूपमा सेवा दिनुपर्छ जनतालाई चुस्ने होइन जनताका हामी सेवक हौँ भन्ने त्यो मानसिकता पनि विकास भएको छ त्यो एउटा मानसिकता विकास भयो भने उनीहरूले दिने सेवा सुविधा उनीहरूले दिने सर्भिसमा चाहिँ सुधार आउँछ भन्ने कुरा हो र अर्को कुरा अब हामीले चाहिँ हामी कहाँ चाहिँ समस्या पोखरा र कास्कीमा समस्या के छ भने हाम्रा सेवाग्राही नै बिचौलिया छ क्या समस्या हाम्रो सेवाग्राहीहरू यस्तो बिचौलिया छ तपाईँले उनीहरूले सोच्नै दिँदैन तपाईँ पैसा दिएर काम गराउन पुग्छ पैसा दिनुभन्दा पहिला हामीले फलानाले घुस माग्यो भनेर चाहिँ भन्दैन अनि उसले काम गरिसकेपछि मैले यति हजार पैसा दिएर काम भयो भन्छ त्यो बिचौलिया हो नि त त्यो सेवाग्राही आफै बिचौलिया हो म सार्वजनिक संस्थानमा बस्ने कर्मचारीलाई मात्रै अथवा सार्वजनिक पद धारण गरेका कर्मचारीलाई मात्र दोष दिँदिनँ अहिले उनीहरूले विगतभन्दा सुधारेका छन् त्यो सँगसँगै नागरिक पनि त सचेत हुनु पऱ्यो नि नागरिकले चाहिँ आफू सबै कागजी प्रक्रिया सबै नीति र ऐन नियम कानुन अनुसार गयो भने त्यहाँ त कसैले रोक्ने कुरै हुँदैन रोक्यो भने बल्ल अनि हामीले अनलाइन ठडाइन्छ नि किन रोक्यो सबै कागजी प्रक्रिया पुऱ्याएर गरेर आइसकेपछि हाम्रो काम किन रोकियो हामीले त अनलाइन ठडाउने ठाउँ रहन्छ नि तर हामीले के छ गलत बाटोबाट जान्छ हामी नै इलिगल काम गर्न प्रोत्साहित गर्छौँ अनि त्यो नागरिक यो आफैमा बिचौलिया छ अहिले त्यो कारणले चाहिँ हामी नागरिकले पनि आफ्नो चेतनाको स्तर बढाउनु पऱ्यो भ्रष्टाचार नियन्त्रण गर्ने कुरा अख्तियारको मात्रै होइन सुशासनको लागि नागरिक सभा न समाज हामी यस्ता संस्थाको मात्रै होइन त्यो त राज्यको नि सरकारको नि गभर्मेन्टको त्यो गभर्मेन्टभित्रका विभिन्न अङ्गहरू छन् जहाँ राजनीतिक इच्छाशक्ति पोलिटिकल इच्छाशक्ति त्यो राजनीतिक दलहरूको नेताहरूमा आउनु पऱ्यो उनीहरूले त्यो आइसकेपछि समग्र सुशासन क्षेत्रमा सुधार आउँछ नत्र नि एक दुईजना संस्थाले दुई चार दिन वकालत गर्ने छलफल गर्ने खबरदारी गर्ने मात्रैले सुशासनमा त्यति धेरै परिवर्तन आउन सक्दैन तर विगतभन्दा कास्कीमा चाहिँ अब अलिकति चाहिँ अब एक किसिमको पर्यटकीय सहर भयो अलि सचेत नागरिकहरू पढेका शिक्षित मानिसहरू पनि छन् त्यो कारणले विगतभन्दा अलिकति सचेतना नै आएको छ कर्मचारी प्रशासनमा पनि विगतभन्दा नयाँ जेनेरेसनको युवा पुस्ताहरू चाहिँ बिस्तारै आइराखेको छ उनीहरू चाहिँ अब अलिकति काम छिटो गर्नुपर्छ सेवाग्राहीलाई ढिला सुस्ती गर्नुहुन्न भन्ने त्यो मानसिकता पनि छ उनीहरूको करियरको कुरा पनि हो पुरानो कर्मचारी अलिकति परम्परागत शैलीको कर्मचारीमा केही समस्या छ र नयाँ अहिले आएको कर्मचारीहरू भनेर फेरि दुधले नुहाएको चोखा छन् भनेर भन्न त सकिँदैन तर चाहिँ विगतभन्दा केही सुधार छ सुधार उन्मुख छ भनेर चाहिँ हामी सुशासनको दृष्टिकोणहरू भन्न सक्छौँ हजुर अब जस्तो पछिल्लो समयमा चाहिँ अहिले जस्तो जनप्रतिनिधिहरू आएको अवस्था पनि छ होइन खास गरेर काशी जिल्लाकै कुरा गर्दाखेरि जस्तो स्थानीय तहका प्रमुखहरू होइन स्थानीय तहको प्रमुखहरू आइसके पछाडि विगतमा कर्मचारीले नै चलाएको अवस्था थियो भने अहिले जनप्रतिनिधिहरू आएछन् जनप्रतिनिधिहरू आइसकेपछि नै एक खालको नागरिकले जुन अपेक्षा गरेका थिए होइन जुन किसिमको सुशासन हुन्छ र चाहिँ हामीले समयमै सेवा चाहिँ पाइन्छ भन्ने जुन किसिमको नागरिकको अपेक्षा त्यो अनुसार अझै पनि नपाएको र त्यो खालको गुनासाहरू पनि आइराखेको छ के छ त्यस्तो खालको जनप्रतिनिधिको तर्फबाट अथवा जनप्रतिनिधिहरूबाट हामीले यस्तो समस्या भयो भनेर त्यस्तो खालको उजुरीहरू आएको छ कि छैन अब खास गरी जनप्रतिनिधि आएको लगभग 14-15 महिना भइसक्यो अब हामीले हिजो कर्मचारी संयन्त्रबाट स्थानीय तत्कालीन स्थानीय निकायहरू चलेका थिए अब अहिले स्थानीय निकाय मात्रै रहेनन् कर्मचारी मात्रै रहेनन् अब स्थानीय तह हुन् र जनताका जनप्रतिनिधि आइसकेका छन् यो अवस्थामा वास्तवमा जनताको अपेक्षा यस्तो चुल्याइएको थियो अब मानव कि जनप्रतिनिधिहरू आइहाल्यो भने सबै कुरा रामराज्य भइहाल्छ होइन अब त्यसपछि चाहिँ त्यो जनताको अपेक्षा चुल्याइएको कारणले जनताले सोचे जस्तो प्रगति भएको छैन एउटा कुरा हो र जनप्रतिनिधिहरू
कतिपय जनप्रतिनिधिहरू अथवा चाहिँ त्यो उनीहरूलाई पनि कानुनी अन्यलता छ एउटा समयमा ऐन नियम कानुनहरू स्थानीय सरकार भनिसकेपछि सबै कुरा स्थानीय तहबाट गरिनुपर्ने भनेर त्यो खालको नेपालको संविधान 2072 ले पनि गरेका प्रावधानहरू त्यहाँ राखेका 22 अधिकारहरूलाई कसरी उपभोग गर्ने ऐन नियम कानुनहरू बनाउने एउटा समस्या प्रावधान त स्थानीय तहलाई नै छ उनीहरू त्यो कानुन बनाउने क्षेत्रमा आफै विज्ञ पनि छैनन् उनीहरूले विभिन्न समय क्रम अनुसार बिस्तारै कानुन ऐन नियमहरू पनि बनाएका छन् तर स्थानीय तहमा चाहिँ हामीले जुन अपेक्षा राखेका थियौँ सुशासनको क्षेत्रमा त्यति धेरै हामीले चाहिँ अपेक्षा गरेअनुसार चाहिँ सुधार भएको छैन सत्य हो र सेवाग्राहीहरूले पनि गुनासो गरिराखेका छन् अब हिजो विगतमा चाहिँ सार्वजनिक सुनवाईहरू हुन्थ्यो होइन अनि त्यसै गरी अन्य विभिन्न खालका चाहिँ सुशासनका टुल्सहरू प्रयोग गरिन्थ्यो किनकि कर्मचारी थिए कर्मचारीले चाहिँ बदमासी गर्न सक्छ भनेर ती टुल्सहरू सार्वजनिक लेखा परीक्षण सामाजिक लेखा परीक्षण सामाजिक परीक्षण अनि त्यसै गरी चाहिँ अन्य चाहिँ खबरदारीका कार्यक्रमहरू जुन नेपाल सरकारले ऐन नियम बनाएर चाहिँ बनाएको थियो तर अहिले यो 14-15 महिनामा हेर्दाखेरि अहिले सुनास कास्कीले पनि विभिन्न गैर सरकारी संस्थाहरूसँग सुशासन क्षेत्रमा काम गर्ने संस्थाहरूसँग मिलेर हामीले यहाँको बेसलाइन सर्वे गर्दैछौँ हामीले चाहिँ खास गरी चाहिँ केही प्रश्नावलीहरू बनाएर स्थानीय सेवाग्राही नागरिकहरूसँग पनि हामीले तिनको प्रश्नावली भर्दैछौँ त्यो सँगसँगै सेवा प्रदायक निकायहरू जो गाउँ विकास समिति के अरे गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष महानगरका मेयर उपमेयरहरूसँग पनि खास गरी उनीहरूका समस्या के छन् कस्तो खालको अनुभूति भयो होइन प्रमुख भएर आएर उपप्रमुख भएर आएर होइन जटिलता के रहेछन् त्यो अब हामीले मात्रै यो छोटो समयमा उनीहरूले चाहिँ नराम्रो गरे अथवा उनीहरूले प्रगति गर्न सकेनन् भनेर त्यो मूल्याङ्कन गरिहाल्ने बेला अलि भएको छैन होइन त्यो भएर हामीले बेसलाइन सर्वे एउटा गर्दैछौँ त्यो सर्वेमा भोलि अब उनीहरूको चाहिँ खास गरी चाहिँ छोटो समयमा कस्तो अनुभव भयो कस्तो खालको जटिलताहरू रहेछन् कतिपय जटिलताहरू छन् भने फुकाउनको लागि हामी जस्ता संस्थाहरूले चाहिँ खबरदारी पनि गर्नुपर्ने हुन्छ र स्थानीय तहमा चाहिँ अपेक्षाकृत रूपमा चाहिँ सुधार चाहिँ हुन सकेको छैन अहिले पनि हामी महानगरमा गयौँ भने महानगरमा सेवाग्राहीहरूको त्यस्तै भिड छ अनि त्यसलाई चाहिँ अधिकारहरू अझै हामी चाहिँ डेलिभरी र डिसेन्ट्रलाइज गर्न सकिराखेका छैनौँ होइन वडा तहमै गरिने कामहरू कतिपय बिस्तारै भइराखेको छ एकैपल्ट सबै गइसकेको छैन अब नागरिकले पाउने दुःख हैरानी त छँदैछ त्यो सँगसँगै समस्या के हो भने महानगर स्थानीय तहहरूमा सार्वजनिक खरिद ऐनलाई चाहिँ एउटा कर्मकाण्ड मात्रै बनाइएको छ यसलाई प्रभावकारी रूपमा सार्वजनिक खरिद ऐनहरू कार्यान्वयन गरिएको छैन एउटा समस्या यहाँनिर छ अर्को चाहिँ यो सार्वजनिक लेखा परीक्षण सार्वजनिक लेखा परीक्षणको कुनै पनि आयोजनाको काम सकिएपछि त्यो आयोजनामा भएको लागत इस्टिमेटसहित सबै कुराहरूलाई चाहिँ उपभोक्ताहरूसँग जुन युजर्स ग्रुप छ तिनीहरूको अगाडि राखेर सार्वजनिक गर्नुपर्ने हुन्छ खर्चको पारदर्शी गर्नुपर्ने कुरा हो यो त्यहाँ बिलहरू कुन कुन शीर्षमा कति खर्च गरियो हामीले कोटेसन लियो कि लिएन लिनुपर्ने अवस्था छ भने अथवा चाहिँ समितिका निर्णयहरू प्रभावकारी भयो कि भएनन् भन्ने कुराहरू चाहिँ कागजी रूपमा फारम भरेर उपभोक्ता समितिहरूले ल्याएका छन् यो चाहिँ अत्यन्त गलत छ सिस्टम त हो तर उनीहरूले चाहिँ व्यावहारिक रूपमा चाहिँ गरेको खर्च प्रणालीलाई सार्वजनिक गरेर उपभोक्ताहरूलाई चाहिँ छलङ्ग हुने गरी सबै उपभोक्ताहरूलाई उनीहरूले भनेको देखिँदैन अधिकांश उपभोक्ता समितिहरू ठेकदार बनेका छन् अहिले यो उपभोक्ता समितिहरूले गलत काम गरिराखेका छन् यो किटानका साथ भन्छु कास्की जिल्लाका अधिकांश उपभोक्ता एकात बाहेक है अधिकांश उपभोक्ता समितिको काम ठेकदारले गर्ने काम छ है यो गलत काम हो यो महानगरले होस् अथवा गाउँपालिकाले तुरन्त रोक्नुपर्छ काम उपभोक्ता समितिले गर्ने काम आम उपभोक्ताको काम हो उनीहरूले के गर्छन् ठेक्का लगाएर ठेकदार मार्फत काम गर्छन् र उनी आफ्नै मान्छेलाई ठेकदार बनाएर काम गरिराखेका छन् होइन जसले गर्दाखेरि हामीले राज्यको रकम सही तरिकाले दुरुपयोग सही तरिकाले सदुपयोग भएको छ भन्ने ग्यारेन्टी छैन त्यो कारणले उपभोक्ता समितिका काम कर्तव्य र अधिकार उनीहरूले गरेका काम पारदर्शी छैनन् सत्य हो हामीले खोज्यौँ कतिपय एक दुई ठाउँमा ती दुई चार ठाउँमा हामी पनि मोनिटरिङ गर्न पुग्यौँ पुगेपछि उनीहरूले गरेका कतिपय प्रक्रियागत कुराहरू त्रुटिहरू छन् उनीहरूले चाहिँ आफैले गर्नुपर्ने काम उपभोक्ता समितिले गर्नुपर्ने काम ठेकेदार मार्फत गराएका छन् त्यसमा 40 र 60 अथवा 80-20 जुन प्रक्रिया छ त्यो प्रक्रिया उनीहरूले फलोअप गरेको पाइँदैन अब त्यो उपभोक्ता समितिले पैसा नउठाउने उपभोक्ता समितिले पैसा नउठाई ठेकेदारले उपभोक्ता समितिको तर्फबाट पैसा हालिदिने र त्यसपछि त्यो काम कसले गर्छ ठेकेदारले गर्छ र त्यसको नाफा पनि कसले खान्छ ठेकेदारले खान्छ त्यो खालको कारणले उपभोक्ता समितिहरू अलिकति चाहिँ अपारदर्शी बनेको यो उपभोक्ता समितिको बारेमा स्थानीय तहमा एउटा समस्या छ अर्को कुरा अब अलिकति प्रविधि मैत्री बन्नुपर्छ अहिलेको समयमा अब हामी पोखराले स्मार्ट सिटी भन्छौँ मलाई त लाग्छ स्मार्ट सिटी बन्दैन स्मार्ट सिटी बन्नलाई त हरेक प्लानिङ हुनुपर्छ त्यो प्लानिङ पोखरामा सम्भव छैन पोखरालाई व्यवस्थित
र सुशासनको एंगलबाट राम्रो बनाउन सकिएला स्मार्ट सिटी बन्दैन यो जुनसुकै राम्रो पार्टीको अगाडि आए पनि बस गर्न सकिन्छ स्मार्ट सिटी बन्नको लागि टाउन प्लानिङ सबै कुराको प्लानिङ गर्नुपर्छ हैन व्यवस्थित प्रशासनको व्यवस्थित गर्नुपर्छ कृषिको व्यवस्थित गर्नुपर्यो हैन अनि घरहरुको सबैको व्यवस्थित हुनुपर्छ यसको लागि त सम्भव छैन तर व्यवस्थित बनाउने हो स्मार्ट सिटी बन्दैन यो चाहिँ प्रश्न कुरा अब हामीले सुशासनको दृष्टिकोणबाट हेर्दाखेरि टिआईले ट्रान्सपरेन्सी इन्टरनेसनलले चाहिँ 2017 को सीपीआई रिपोर्ट निकाल्यो त्यसले गर्दा समग्र रूपमा नेपालकै अहिले भ्रष्टाचारको अवस्था अहिले पनि सुध्रिएको छैन हामी कहिले पनि 31 अङ्कबाट माथि गएका छैनौँ विगत 8-10 वर्षको समय हो हैन 27 देखि 31 को बीचमा रहेको छ त्यसमा के हुन्छ भने ट्रान्सपरेन्सी इन्टरनेसनलले विश्वव्यापी रूपमा हुन्छ विभिन्न 5-6 वटा अन्तर्राष्ट्रिय मान्यता प्राप्त संस्थाहरू वर्ल्ड ब्याङ्क भयो बर्डेल्सम्यान भयो हैन अनि त्यसपछि अहिले भिडीएम भन्ने चाहिँ नयाँ प्रोजेक्ट छ जसले चाहिँ पोलिटिकल करप्सनको विषयमा चाहिँ राजनीतिक करप्सनको विषयमा चाहिँ उसले विश्वव्यापी रूपमा चाहिँ विभिन्न इन्डिकेटर राखेर चाहिँ मार्क्स दिन्छ यसमा 0-100 नम्बर दिने प्रचलन हुन्छ 50-100 माथि 100 बीचमा अङ्क ल्याउने चाहिँ कम भ्रष्टाचार भएका मुलुकमा पर्छन् त्यसमा चाहिँ स्विडेन नर्वे फिनल्यान्ड लगायतका राष्ट्रहरू छन् 100-50 तल नम्बर ल्याउने 0 जानेहरू बढी भ्रष्टाचार मुलुकमा पर्छन् यसमा सबभन्दा बढी भ्रष्टाचार भएको मुलुकमा सोमालिया अफगानिस्तान लगायतका राष्ट्रहरू छन् नेपाल 31 नम्बरमा छ त्यसैले नेपाल अझै पनि भ्रष्टाचारको दलदलमा छ भ्रष्टाचार छ यहाँ यो कुरामा कुनै शङ्का रहेन र नेपालमा पनि सबैभन्दा बढी भ्रष्टाचार कहाँनिर छ भन्दा राजनीतिक भ्रष्टाचार छ राजनीतिक नेताहरूले राजनीतिक दलमा सबैभन्दा धेरै भ्रष्टाचार छ अब हामीले धेरै टाढो जानु पर्दैन 48 सालपछि लडेका सांसदहरू 48 सालपछि सार्वजनिक पद धारण गरेका राजनीतिक पार्टीहरू पार्टीको विभिन्न ओहदामा रहेका नेताहरूको सम्पत्ति छानबिन गरौँ खोजबिन गरौँ उनीहरूको आय स्रोत के हो कहाँ भेटिन्छ आय स्रोत आयसर खोज्छ न ल उनीहरूले के व्यवसाय गरेका छन् राजनीति व्यवसाय हो राजनीति समाज सेवा हो जनतालाई गर्ने सेवा हो राजनीतिलाई पेसा व्यवसाय बनाएर राजनीति गर्ने नेताहरूको सम्पत्ति खोजबिन गरौँ सबैभन्दा बढी भ्रष्टाचार सबैभन्दा बढी सम्पत्तिको स्रोत नखोल्ने कोही छ भने राजनीति पार्टी नै छ अहिले व्यापारीभन्दा धनीको छ राजनीति पार्टी छ तपाईँ हामीले उद्योग वाणिज्यको चुनाव यहीँ हेर कति खर्च भयो हेर्नुहोस् त्यहाँभन्दा कम खर्च त्यहाँभन्दा बढी खर्च राजनीति पार्टीको चुनावमा हुन्छ हाम्रो राजनीति पार्टीको नेताहरू कतिसम्म चाहिँ नेताहरू कतिसम्म बेमान गर्नुहुन्छ भने अख्तियारको कार्यक्षेत्र 40% थियो एउटा भ्रष्टाचार जन्ने कुरालाई हेर्थ्यो अर्को अनुचित कार्य हेर्थ्यो अनुचित कार्य भनेको पावर मिसयुजको कुरा हो संविधानमै उनीहरूले के गरिदियो राजनीति पार्टीहरूले त्यो अनुचित कार्यलाई हटाइदियो अख्तियारको दायराबाट फालिदियो अब राजनीति पार्टीले जे गर्दाखेरि पनि निर्णय गलत निर्णय गर्यो भने भोलि चाहिँ अनुचित कार्य हो भने अख्तियारले रोक्थ्यो नि त त्यो पनि उनीहरूले हटाइदिए उनीहरू आफ्नो निष्पक्ष बनाए हुँदाहुँदा के गर्यो भने अब कस्तो अचम्म नीति नियम आफै बनाउँछन् सङ्घीय संसद र प्रदेश संसदको चुनावमा चाहिँ प्रदेश सङ्घीय संसदमा 25 लाख रुपियाँसम्म खर्च गर्ने पाउने प्रदेशमा चाहिँ 15 लाख रुपियाँ खर्च गर्ने त्यो भनेको 24,999 रुपियाँ खर्च गर्न पाइन्छ भनेर पार्टीहरूले चाहिँ त खर्च बढाउँछन् नि गर्न त उनीहरू 1.5 करोडै खर्च गर्छन् त्यो खर्चको त्यो खर्च गराउने एउटा के भने सिस्टम बनाइदियो त्यसले त्यसले नीतिगत रूपमा भ्रष्टाचार बढाउने अर्को उपाय गरिदियो त्यो भएर हाम्रो राजनीति पार्टी राजनीतिक दल सबैभन्दा धेरै भ्रष्टाचार भएको ठाउँ कुनै हो किटान गरेर तोकेरै भन्छु म कुनै पनि राजनीति पार्टीको नेताहरूले मैले भ्रष्टाचार गरेका छैन मैले कमिसन खाएको छैन मैले घुस खाएको छैन भनेर दम्भका साथ भन्ने एकाध बाहेक अधिकांश नेताहरूले कमिसन भ्रष्टाचार गरेकै छन् त्यसमा कुनै शङ्कै छैन त्यस कारणले हामीले हाम्रो देशको हाम्रो ठाउँको हाम्रो पोखराकै होस् कास्कीकै होस् समग्र देशकै भ्रष्टाचार न्यूनीकरण गर्नको लागि सुशासन कायम गर्नको लागि दुईवटा कुरा एउटा राजनीतिक पार्टीमा राजनीतिक इच्छाशक्ति र हामी गर्छौँ कमिटमेन्ट प्रतिबद्धता आउनुपर्छ त्यो प्रतिबद्धता राजनीतिक तहबाट जबसम्म त्यो प्रतिबद्धता आउन सक्दैन तबसम्म यो देशको भ्रष्टाचार न्यूनीकरण हुँदैन त्यो परिकल्पना नगरे हुन्छ अर्को कुरा कर्मचारी प्रशासन त्यो अनिर्वाचित सिनेट हो एउटा पोलिटिकल पार्टी निर्वाचित सिनेट हो कर्मचारी के हो अनिर्वाचित सिनेट हो त्यो स्थायी सरकार हो त्यो स्थायी सरकार पनि आफूलाई थप जवाफदेही र पारदर्शी बनाउन आवश्यक छ होइन नयाँ समयअनुसार आफूलाई जनताको जनतालाई चुस्ने हो जनतालाई हामी सेवा दिने हो भन्ने भावनाबाट उनीहरू पनि आउन आवश्यक छ त्यो कारणले हामीले चाहिँ समग्र रूपमा हेर्दाखेरि चाहिँ राजनीतिक तहबाट चाहिँ भ्रष्टाचार न्यूनीकरणको लागि पार्टीहरूको कमिटमेन्ट सबैभन्दा पहिला आउनुपर्छ त्यसपछि पार्टीहरूको कमिटमेन्ट आयो सरकार चलाउँदा पार्टीले हो नि होइन र यहाँ चाहिँ काङ्ग्रेस होला कम्युनिस्ट होला राप्रपा होला एबिसी जोसुकै पार्टी होला मधेसवादी पार्टी होला चलाउने त डेमोक्रेसीमा चलाउने त गभर्मेन्ट चलाउने त पार्टीले हो पार्टी तहबाट है सबैभन्दा ठुलो कमिटमेन्ट र इच्छाशक्ति त्यो नेताहरूबाट आउनुपर्छ त्यो नेताहरूबाट आयो भने हामीले भ्रष्टाचार सुशासनका कुराहरूलाई चाहिँ केही हदसम्म नियन्त्रण गर्न सक्छौँ जस्तो लाग्छ मलाई हजुर
जस्तो यहाँले यसो भनिरहँदाखेरि जुन राजनीतिक तहमा जुन भ्रष्टाचार हुने गरेका छ नेपालमा हैन र नीतिगत रूपमा जुन किसिमको डरलाग्दो एउटा भ्रष्टाचारको अवस्था देखिन्छ हेर्दाखेरि चाहिँ यसलाई नियन्त्रण गर्न ठ्याक्कै चाहिँ अब प्रधानमन्त्रीले पनि र चाहिँ अब अहिले सातैवटा प्रदेशमा सरकार बनेको छ मुख्यमन्त्रीहरूले पनि सुशासनको निम्ति प्रतिबद्धता चाहिँ व्यक्त गरेको अवस्था छ हैन सुशासन कायम गर्छौँ हामी र चाहिँ यो अनियमितता भ्रष्टाचारलाई रोक्छौँ भनेर भनिराखेको अवस्था छ यो कमिटमेन्ट एक खालको उहाँहरूको त्यो बोलीबाट अभिव्यक्तिबाट आइरहेको अवस्था छ के त्यो सम्भावना देख्नुहुन्छ नियन्त्रण हुने सम्भावना के छ त्यो चाहिँ यस्तो जरुरी बोली र व्यवहारमा फरक छ सरकारको जुनसुकै अब प्रदेशका सरकार हुन् अथवा चाहिँ स्थानीय सरकार हुन् अथवा सङ्घीय सरकार उनीहरू सबैको बोली एउटा छ व्यवहार अर्को छ अब नेपालमा चाहिँ भ्रष्टाचार नियन्त्रण गर्ने संस्था निकायहरू चाहिँ सरकारी निकायहरूको लगभग 17 निकायहरू छन् अख्तियारदेखि सत्रवटा केन्द्र लगायत महालेखा लगायत सम्पूर्ण संस्थाहरू गर्ने 17 निकायहरू छन् अब त्यो 17 निकायहरू कहीँ न कहीँ भ्रष्टाचार नियन्त्रण गर्छौँ सुशासन कायम गर्छौँ भनेर बसेका छन् होइन त्यो कारणले चाहिँ तिनीहरूको प्रभावकारिता एउटा अध्ययनको विषय हुनसक्छ अब के ती 17 निकायहरूले भ्रष्टाचार नियन्त्रण सुशासनलाई के गरे त अहिलेसम्म उनीहरूको प्रगति के छ त्यो एउटा अध्ययनको विषय छ त्यतातिर नजाउँ तर सरकार बलियो बन्नुपर्छ भनेर हामीले धेरै समय वकालत गर्यौँ सरकार बलियो सरकार आयो देशमा बलियो सरकार आएपछि त्यसले चाहिँ गर्ने गतिविधिहरू चाहिँ स्ट्रङ हुन सक्छन् करप्सन न्यूनीकरणको लागि सुशासन गुड गभर्नेन्सलाई बलियो बन्न सक्छन् भन्ने कुरा सबैले कल्पना गरेको कुरा हो र बलियो सरकार हुनुपर्छ भनेर स्थायी सरकार हुनुपर्छ भनेर हामीले सबैले परिकल्पना गरेको कुरा नै हो अब हामीले त्यो अनुसार चाहिँ हामीले पाएका छैनौँ अझै सरकार चाहिँ जुन तरिकाले जे बोल्छ बोलेको कुरा व्यावहारिक रूपमा कार्यान्वयन गर्ने तहमा आउनु पऱ्यो बोली एउटा छ व्यवहार अर्को छ व्यवहार र बोलीमा तालमेल भइराखेका छन् सरकारहरूको होइन उनीहरूले गुड गभर्नेन्समा के गर्छौँ भन्ने कुरा चाहिँ हामी गुड गभर्नेन्स पार्टीका घोषणापत्र हेर्नुहोस् कति राम्रो घोषणापत्र कसै कुनै पार्टीका घोषणापत्र हेऱ्यो भने तपाईँलाई मन नपर्ने मन नलाग्ने कुनै पनि छैनन् सबै पार्टीका घोषणापत्र हेऱ्यो भने आहा देश त राम्रो राज्य बनिहाल्छ कि जस्ता छन् तर ती घोषणापत्रमा उल्लेख गरेका कुराहरू सुशासनको विषयमा चाहे कम्युनिस्ट हुन् चाहे काङ्ग्रेस हुन् कुनै पनि राजनीतिक पार्टीले राजनीतिमा भ्रष्टाचार नियन्त्रण गर्छौँ सुशासन कायम गर्छौँ जवाबदेही बन्छौँ पारदर्शी बन्छौँ होइन त्यसपछि उत्तरदायी बन्छौँ भनेर भनेका छन् मिठा चिल्ला कुरा सबैका छन् तर ती उनीहरूले घोषणापत्रमा लेखेका कुराहरू अक्षरशः पालन गरेको खोइ खोइ जनताप्रति जवाफदेही बनेको खोइ के अरे पारदर्शी बनेको हामीलाई खर्च प्रक्रियाहरू हुन् हामीले गर्ने पैसा अथवा चाहिँ मोनिटरिङ अनुगमनका कुराहरू हुन् त्यो कहीँ पनि ती कुराहरूले चाहिँ जनताले देशमा सुशासन भयो भन्ने अनुभूति गर्न त पाएको छैन हामीले चाहिँ दुई चारजनाले हाम्रा काम ढिला सुस्ती नहोलान् छिटो होला हामीले अनुभूति गर्न त भएन नि तल्लो स्तरमा रहेको जो सामान्य जनता उसले अनुभूति गर्न पाउनु पऱ्यो मैले सुशासन भएको छ हाम्रो देशमा सिस्टममा चलेको छ हाम्रोमा के छ भनसुनमा चल्छ सिस्टमले चल्दैन अहिले पनि भनसुनको देश हो सिस्टमको देश होइन सिस्टमले सिस्टममा गयो भने सबैको कुरा हुन्छ नि तपाईँ चिनेको चिनजानको मान्छे गयो भने अहिले पनि अधिकांश कतिपय सरकारी कार्यालयहरूमा लाइनमा बस्नु पर्दैन भित्रबाट काम गरिदिन्छ तपाईँ हेर्नु मापदण्डका कुरा हुनुहोस् सरकारी स्थानीय तहमा पोखरामै मापदण्डका कुरा आउँछ नि खोइ के अरे 2.5 तला माथिको भवन बनाइन हुन्न त्यो मापदण्ड त छ नि महानगरपालिकामा छैन तर यहाँ 2 तला 2.5 तला माथिको भवन कति छन् खोइ हिजो त कर्मचारी प्रशासन थियो कर्मचारी प्रशासनले काम गरेन त कर्मचारीले बदमासी गरे कतिपय कर्मचारीले गरे हामी ठोकुवा किटानका साथ भन्थ्यो कर्मचारीहरूले रोक्न सक्थे रोकेको भए नि हुन्थ्यो 2.5 तला भन्दा माथिको भवन लेक साइडमा हेर्नु त 8-9 तलाको भवन बनाएन त्यो 9 तलाको भवन बनाउने विषयमा स्थानीय तह काम के आँखा कालोपट्टि लाएर बसेको थियो त्यो सिधै सुशासन होइन भ्रष्टाचार हो अनियमित हो त्यो के अरे 8 तलाको त्यो भवनलाई चाहिँ बिजुलीको अफिसले चाहिँ त्यसले निर्माण सम्पन्न स्वीकृति चाहिँ नली चाहिँ बिजुली जोडिदिन्न होला खानेपानीले पानी दिन्न होला त हाम्रो कर्मचारीहरूको चाहिँ महानगरपालिकाको कर्मचारीको बदमासी होइन तपाईँ 9 तला भवन बनाउँदा निर्माण सम्पन्न कागज कसरी दिइन्छ त्यो खोजौ न ल मापदण्ड विपरीत बनाएको भवनहरू किन महानगरपालिका अहिले पनि राजनीतिक नेतृत्व आएको 15 महिना भयो खोइ कार्यान्वयन गरेको एउटा विज्ञ टोली बनाएको थियो विज्ञ टोलीले रिपोर्ट दिएर हिजो मात्र अस्ति कता कार्यपालिकामा चाहिँ अहिले फेर्ने के भन्ने कुरा आइराखेको छ त्यो उनीहरूले गरेको भवन अनुसार अब हामीले के गर्छौँ मापदण्ड पुर्याइन्छ उनीहरूले जे भन्छन् त्यो मापदण्ड मिचेर बनाएको मान्छेहरूको बोलवाला छ त्यो बोलवालाको आधारमा उनीहरूलाई अनुकूल हुने गरी के गर्छौँ हामी मापदण्ड बनाउँछौँ मापदण्ड बनाएर कारण गरिरहन्छौँ अनि के गर्छ अब अझै के हुनसक्छ महानगरपालिकाले भन्नुसक्छ के भन्दा
अब त्यो मापदण्ड विपरीत जति भवन बनाए बनाए ठिक छ त्यसलाई के अरे स्वीकृति दिउँ त्यसलाई मान्यता दिउँ र ती बनाएका भवनहरूसँग धेरै राजस्व उठाएन सबभन्दा धेरै राजस्व हामीले उठायौँ भने गर्व गर्न महानगरपालिकाले कति बेर छैन त्यो कारणले हामीले कम्युनिकेट गरेको कुरा त कार्यान्वयन गर्नु पऱ्यो नि हिजो चाहिँ महानगरमा चुनाव लड्दै गर्दा अथवा नेपाल सरकारका विभिन्न तहमा रहेर चुनाव लड्दै गर्दा हामीले गरेका प्रतिबद्धताहरू कार्यान्वयनहरू अथवा हामीले गरेका वचनहरू खोइ कार्यान्वयन भयो कति कार्यान्वयन भयो कोही समीक्षा गरौँ न भलै कतिपय स्थानीय तहहरूले बिस्तारै आफूलाई सुधार उन्मुख लगेका छन् एकैपटक सबै कुरा भए अथवा एकैपटक भएनन् भनेर भन्ने बेला भएको छैन मैले स्थानीय तहहरूलाई अलि यति छिटै दोषारोपण गर्ने पक्षमा छैन तर जति जुन तहबाट चाहिँ सुधार हुनुपर्थ्यो त्यो तहबाट सुधार भइसकेको छैन त्यो चाहिँ सत्य हजुर अब यी सबै कुराहरू जुन सुशासन कायम गराउन र जति पनि अनियमितता र भ्रष्टाचारलाई रोक्नको निम्ति नागरिक समाजको भूमिका चाहिँ के हुन्छ नागरिक समाजको भूमिका अत्यन्त महत्त्वपूर्ण नै हुन्छ यस अर्थमा नागरिक समाज भनेको त्यो शिक्षक हो प्राध्यापक हो वकिल हो इन्जिनियर हो हरेक सेक्टरका मानिसहरूको सिभिल सोसाइटी हो सिभिल सोसाइटी भनेको एउटा संस्था मात्रै होइन सुनास मात्रै सिभिल सोसाइटी होइन अथवा कुनै अर्को नागरिक समाजका नाममा काम गर्ने मात्रै नागरिक समाज होइन नागरिक समाज भनेको समाजका विभिन्न सेक्टरका मानिसहरू त्यो इन्जिनियरको सेक्टर होस् निर्माण व्यवसायको सेक्टर होस् अथवा चाहिँ वकिलको होस् प्राध्यापकको होस् डाक्टरको होस् अथवा चाहिँ अन्य विभिन्न सेक्टर ती सबै मानिस सिभिल सोसाइटी हुन् ती सबै मानिसको इफोर्ट हुनुपर्छ ती सबै मानिसले खबरदारी गर्नुपर्छ ती सबै मानिसहरूले आफू जहाँ रहन्छौँ त्यहीँबाट चाहिँ हामीले सुशासनको काम गर्नु पर्छ हामी काम हुँदैन भनेर घुस दिन नजाउनु चिकित्सकहरूले डा वकिलहरूले चाहिँ बदमासी नगरिदिउँ न अथवा चाहिँ अन्य कुनै निकायहरूमा बस्ने हाम्रा नागरिक समाजकै सदस्यहरूले चाहिँ कागजी प्रक्रिया सबै नीति नियम ऐन अन्तर्गत हामी काम गर्न जाउँ समस्या आउँदैन तर नागरिक समाजको भूमिका एउटा खबरदारी गर्ने हो सचेतना गर्ने र आफू पनि आफैबाट चाहिँ सुधारको सुरुवात गर्ने हो नागरिक समाजको भूमिकालाई हामीले खबरदारीको रूपमा लिनुपर्छ उहाँले पटक पटक बेला बेलामा चाहिँ यस्ता अनियमितता हुनसक्ने कुराहरू बदमासीका कुराहरू करप्सनका कुराहरूलाई चाहिँ उठाउनुपर्छ खबरदारी गर्नुपर्छ र सचेतना पनि फैलाउनुपर्छ त्यो गर्न सकियो भने नागरिक समाजको एउटा भूमिकाले कमसेकम नागरिक समाज बलियो भइदियो भने चाहिँ राज्यका निकायहरू अथवा चाहिँ राज्य जुन गभर्मेन्ट हामी पनि राज्यका निकाय त हौँ नि हामी पनि राज्यका सदस्य हौँ तर जुन अथराइज राज्यको के अरे फङ्सन छ त्यो फङ्सन अब जनता सतर्क भयो है अब नागरिक समाज बलियो भएर आयो सुशासनको पक्षमा अब हामीले चाहिँ गोलमोल गर्नुहुन्न भन्ने त्यो चेतना त दबाब चाहिँ राज्यको त्यो कार्यान्वयन गर्ने निकायसम्म पुग्थ्यो त्यो नागरिकहरू बलियो बन्न आवश्यक छ नागरिक कमजोर भयो भने करप्सन पनि बढ्छ देशमा व्यतीत पनि बढ्छ हजुर हस् यहाँलाई यो महत्त्वपूर्ण समय र सवाल जवाफको लागि धन्यवाद छ हस् धन्यवाद मलाई पनि फेवा टेलिभिजन मार्फत सुशासनको पक्षमा भ्रष्टाचार नियन्त्रणमा भएका प्रयासको विषयमा आफ्ना महत्त्वपूर्ण भनाइहरू राख्ने मौका दिनुभयो फेवा टेलिभिजन परिवार र रुद्रराजजीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु म अन्त्यमा एउटा कुरा जोड्न चाहन्छु हामी जहाँ छौँ त्यहीबाट हामीले सुशासनको अनुभूति गरौँ परिकल्पना गरौँ आफैबाट हामीले चाहिँ प्रतिबद्धता गरौँ म भ्रष्टाचार गर्दिनँ र भ्रष्टाचार गर्न पनि दिँदिनँ हामीले यो स्वच्छ मनका साथ सदाचारी मनका साथ हामी व्यभिचारी नबनौँ सदाचारी बनौँ अन्त भ्रष्टाचारी नबनौँ भ्रष्टाचार विरुद्ध हामीले आवाज उठाउँ हामी आफै बिचौलिया बन्ने प्रयत्न नागरिकले कसैले नगरौँ यति गर्न सक्यो भने पनि हामीले नागरिकमा चेतना बढाउने काम गर्न सकिन्छ मिडियाका साथीहरूले यी कुराहरूमा पनि अझै बढी वकालत गर्नुभयो छलफल गरिदिनु भयो भने हामीले गर्न सक्छौँ र अन्तिममा म फेरि पनि जोडेरै भन्छु राजनीतिक पार्टीहरू अहिले देश चलाउने डेमोक्रेसीमा पोलिटिकल पार्टीहरूले हो डेमोक्रेसीमा पोलिटिकल पार्टीको विकल्प हुँदैन हिजो पोलिटिकल पार्टीको विकल्प छैन भनेर डेमोक्रेसीको लागि हामी सबै लडेकै हो त्यसै कारणले डेमोक्रेसी आएको छ डेमोक्रेसीमा पोलिटिकल पार्टीको सिस्टम गभर्मेन्ट हुनुपर्छ उनीहरूले चलाउने शासन हो त्यो भएर राजनीतिक पार्टीले राजनीतिक तहबाट इच्छाशक्ति देखाउनु पऱ्यो हामी भ्रष्टाचार गर्दैनौँ भ्रष्टाचार गर्न दिँदैनौँ भ्रष्टाचार न्यूनीकरण गर्छौँ राजनीतिक पार्टीले घोषणा पत्रमा उल्लेख गरिएका कुराहरू व्यवहारमै कार्यान्वयन गरून् उनीहरूले त्यो सरकारमा गएका पार्टीहरू पार्टीकै नेताहरू सरकारमा जानुभएको छ उहाँहरूले विगतमा बोलेका कुराहरू प्रतिबद्धताहरू व्यवहारमा कार्यान्वयन गर्ने त्यो वातावरण बनोस् व्यवहारमा कार्यान्वयन गर्नुहोस् म सबैभन्दा पहिला चाहिँ राजनीतिक पार्टीहरूलाई आफू सुधारेर देश सुधार्ने प्रयत्नमा लाग्नु होला म उहाँहरूलाई त्यो सद्बुद्धि उहाँहरूमा छिट्टै पलाओस् त्यो आशा र अपेक्षाका साथ बिदा हुन्छु नमस्कार हस् धन्यवाद छ यहाँलाई दर्शकवृन्द आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो टिआई नेपाल सुनास कास्कीका कार्यक्रम अधिकृत भानु पराजुली उहाँसँग आजको श्रृङ्खलामा सवाल जवाफ गऱ्यौँ भोलि फेरि अर्को श्रृङ्खलामा अर्का अतिथिसँग सवाल जवाफका निम्ति उपस्थित हुनेछौँ आजको लागि भने कार्यक्रमबाट हामी सबैलाई आज्ञा दिनुहोस्
राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।